नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्द अन्तर्गत अध्याय 13 देखि अध्याय 16 सम्मको सारांश प्रस्तुत गर्न गएको छु। यसरी राजा परीक्षितलाई सुखदेवले श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेवले भन्नुहुन्छ, लौ त महाराज, मैले तपाईलाई धेरै कुरा बताउँदै आएँ। भगवानका चरित्रहरू, विभिन्न गुणगानका कुराहरू बताउँदै आएँ। अब तपाईलाई के सुन्ने इच्छा छ भन्दा राजा परीक्षित भन्छन्, हजुरका यी मुखार बिन्दुबाट अमृत वचनहरू सुनेर त म कहिल्यै पनि अगाउँदिन। धेरैभन्दा धेरै ज्ञान प्राप्त गरिरहेको छु, मनमा शान्त भइरहेको छ। अझै पनि तपाईँको मुखार बिन्दुबाट धेरै कुरा सुन्ने इच्छा छ भन्दै राजा परीक्षितले सुखदेव स्वामीलाई भन्छन्। त्यही क्रममा राजा परीक्षितले भन्छन्, अब मलाई अङ्गराजाको बारेमा केही कुरा सुन्ने इच्छा भयो, त्यसको बारेमा बताइबक्सियो। यसरी सुखदेव स्वामीसँग राजा परीक्षितले अङ्गराजाको बारेमा सुन्ने इच्छा प्रकट गरेपछि सुखदेव स्वामी भन्नुहुन्छ, अगाडिको कुनै एक समयमा अङ्ग नाम गरेका राजा थिए। उनी अत्यन्तै धर्मकर्म गर्ने गर्थे, ब्राह्मणको सम्मान गर्थे, वेदको सम्मान गर्थे, गौमाताको सम्मान गर्थे, तीर्थको सम्मान गर्थे, नदीको सम्मान गर्थे, वृक्षको सम्मान गर्ने गर्थे। यसरी साराको सम्मान गर्दै गर्दै आएका अङ्ग नाम गरेका राजाले अश्वमेध यज्ञ गर्ने विचार गरे र आफ्नो अश्वमेध यज्ञको लागि सबै तयारी गर्नका लागि आफ्ना समस्त मन्त्री मण्डलहरूलाई बताए र यज्ञको तयारी सुरु भयो। सम्पूर्ण देवता र ब्राह्मणहरूलाई बोलाइए, साराका सारालाई निम्ता गरियो। विद्वान वर्गहरू, सज्जन वृन्दहरू सबैलाई बोलाइयो। यज्ञको शुभारम्भ हुन थाल्यो, सबै तयारी सिद्धियो। यज्ञ शुभारम्भ हुने बेला त भयो, तर जतिलाई निम्ता पठाइएको थियो, जति देवतालाई, जति ब्राह्मणलाई, जति ऋषेश्वरहरूलाई, जति सज्जन वर्गहरूलाई अथवा जति अतिथिगणहरूलाई निम्ता पठाइएको थियो, कोही आउलान् भनेको त कोही पनि आउँदैन नै। त्यत्रो महाराजको यज्ञ छ, त्यत्रो अश्वमेध यज्ञको आयोजना भएको छ, साराका सारा तयारी सकिएको छ। आउलान् राजाले यता हेर्छन् उता हेर्छन्, आउँछन् कि भन्छन्, छटपटिन्छन्, तर यज्ञमा कोही पनि आएन। कस्तो अनर्थ! राजा जस्तो मान्छेले त्यत्रा साराका सारालाई निमन्त्रणा गर्दा स्वयं यज्ञ सञ्चालन गर्ने ब्राह्मण पनि आउँदैनन्। ओहो, यो त के भयो? सारै राजा चिन्तामा भए। अङ्गराजाले यसरी चिन्ता भइसकेपछि चिन्तित हुँदै थिए। कोही पनि जति चिन्ता लिए पनि आउँदैनन्, जता हेरे पनि आउँदैनन्, केही पनि छैन। अब यसो विचार गर्दा त राजा आफू अपुत्र थिए। यसरी अपुत्रले दिएको ब्राह्मणले, देवताले, कुनै पनि सज्जन वृन्दहरूले कुनै पनि कुरा नलिने, ग्रहण नगर्ने हुनाले कोही पनि आएका रहन्छन्। हेर्नुहोस्, कारण त्यस्तो पो रहेछ। एउटा अपुत्र भएको कारणले गर्दा, किनभने राजाका कुनै पनि सन्तान थिएन। त्यही सन्तान नभएको कारणले उहाँको निमन्त्रणलाई कसैले पनि स्वीकार गरेन। त्यत्रो यज्ञ गर्दा पनि अनर्थ पो हुन्छ त्यहाँ त। यसरी आफ्नो सारै अपमान जति सम्झेपछि अङ्गराजाले आफ्नो सम्पत्ति जति ब्राह्मणलाई दिई छोरा जन्मने मन्त्र पढेर यज्ञ गर्न अथवा हवन गर्न लगाए। ब्राह्मणलाई साराका सारा सम्पत्ति दिए। ब्राह्मण वर्गहरू बोलाए, ल जसरी पनि मलाई पुत्र प्राप्ति हुन पर्यो, ब्राह्मणजी तपाईँका लागि के चाहिन्छ, म साराका सारा सम्पत्ति दिन तयार छु, तर मलाई पुत्र चाहियो। यसरी पुत्र चाहियो भनेर ब्राह्मणसँग आज्ञा गरिसकेपछि ब्राह्मण वर्गहरू आए। यज्ञको सुरुवात भयो। ब्राह्मणले सभा भनेर अग्निमा हवन गर्दै थिए। हवन गर्दा गर्दै अग्निबाट एउटा पायस लिएको एक पुरुषको उत्पत्ति भयो। स्वाट एकजना पुरुष अग्निको ज्वालाबाट पायस लिएर उपस्थित भयो। उसको हातमा जुन पायस थियो, त्यो पायस रानीलाई खान दिइयो, अङ्गराजाकी श्रीमतीलाई खान दिइयो। यसरी अङ्गराजाको श्रीमतीलाई खाना दिइसकेपछि अङ्गराजालाई पनि अब बल्ल श्रीमतीमा गर्व रह्यो। अब मैले छोरा पाउँछु भनेर मनमा गदगद सुरुवात भयो। अत्यन्तै खुसी हुन थाले। रानी पनि अत्यन्तै खुसी भइन् र उनको खुसीको सीमा रहेन। यसरी मास पुरा भयो, छोरा पनि जन्मियो। उसको अनुहारण गरियो, नामाकरण गरियो। समस्त ऋषेश्वरहरू, ब्राह्मण वर्गहरू आए। छोराको नामाकरण गरेर बेन राम गरेको नाम बेन राखियो छोराको नाम।
अब बेन राखिसकेपछि छोरा, राजाको छोरा जुन राजकुमार बेन राजकुमार थिए उनी दरबारमा हुर्किन थाल्यो। सबैले लालन पोषण गर्न थाले। ओहो, राजालाई पनि पुत्र भयो भने भयो। चारैतिर खुसीका खुसी छायो। सबैलाई आनन्द भयो। राजा पनि खुसीले गदगद भए। ब्राह्मणलाई प्रशस्त मात्रामा सम्पत्ति दिए। आफ्नो राज्यलाई चलाउन थाले। तर बेन दुर्भाग्यवश राजाले त्यति गरेर जन्माएको, अंगराजाले त्यति गरेर जन्माएको त्यो छोरा बेन दुर्भाग्यवश यस्तो जन्मियो कि साह्रै कुलङ्गार, कण्टककारी जन्मियो। अत्यन्तै अत्याचारी, अधर्मी र अत्यन्तै पापी पो भयो। जति पछि जान्छ, जति ठुलो हुन्छ बेन राजकुमार, उति साराका सारा जनतालाई दुःख दिन थाल्यो। जसलाई जहाँ देख्यो उही पिट्न थाल्यो। जस्तो वचन आयो त्यस्तै दुर्भाष्य बोल्न थाल्यो। कहिले त ब्राह्मणलाई श्रापेको छ, कहिले त विद्वान वर्गलाई श्रापेको छ, कहिले त स्वयं आफ्ना मातापितालाई श्रापेको छ, कहिले सारा प्रजालाई रहेको छ। सबलाई धिक्कारेको छ। यस्तो साह्रै भयो। अंगराजाले बोलाउँछन्, बाबुबेन तिमीले यस्तो नगर, तिमीले गर्नु हुँदैन। कति कष्ट र कति दुःख, कत्रो यज्ञ गरेर तिमीलाई जन्माएको बाबु, के हो त भने जति भन्दा पनि त बुढो अझै बोल्छस्, तेरा दाँत झारिदिन्छु, त्यो दरबार छोड, त्यो कुर्सी छोड भन्छ। हेर्नुहोस्, उल्टै अंगराजामाथि जाइ लाग्छ। उल्टै आफ्नो मातापितालाई लौरो लिएर जान्छ। अत्यन्तै अधर्मी, कुकृत्य, अत्यन्तै कुलङ्गार भएर रह्यो बेन राजकुमार। त्योदेखि अंगराजालाई पनि धिक्कार भयो। हिजो सारा सारा प्रजालाई खुसी बनाएको थिए। यज्ञ गर्न, त्यत्रो यज्ञ, अश्वमेध यज्ञ गर्नका लागि साराका सारालाई निमन्त्रणा पठाइदिए, कोही पनि आएनन्। म पुत्र थिए। अनि मनमा वैराग्य लिएर पुनः त्यत्रो अश्वमेध यज्ञमा नआइदिएको, जुन ब्राह्मणहरू नआइदिएको त्यो पीरलाई सहन नसकेर ब्राह्मणलाई धन सम्पत्ति दिएर मैले पुनः छोरा जन्माउने यज्ञ गरेँ। छोरा जन्माउने यज्ञ अनुसार मैले छोरा पनि जन्माएँ। साह्रै खुसी पनि भएँ। आज उही छोराले मानेन, उही छोरा म माथि आइलाग्यो। मैले त विष रोपे जस्तो भयो। यस्तो छोरा हुनु धिक्कार छ। यस्ता छोरा हुनुभन्दा बरु पहिल्यै अपुत्र भएर रहनु नै मलाई आनन्द थियो। कस्तो मेरो दुर्भाग्य भनेर राजाले साह्रै वैराग्य लिएर राति मध्यरातको समयमा आफ्नो दरबारलाई छाडेर जङ्गलतिर अब तपस्या गर्छु, मन वचन न कर्म जति भगवानमा लीन गर्छु र मोक्ष प्राप्ति गर्छु। यो पाँच भौतिक शरीर, छोराछोरी, नाति नातिना सम्पत्ति जोड्नका लागि पछि दौड्नु धिक्कार रहेछ। आज भन्यो, भोलि भन्यो, हुने केही पनि रहन्छ। अब म अस्तिन भनेर मध्यरातमा दरबारलाई त्यागेर अंगराजा जङ्गलमा गएर तपस्या गर्न थाले। यता अंगराजा जङ्गलतिर गइसकेपछि बेन त साह्रै खुसी भयो। ओहो, बल्ल बुढो गयो, दरबार खाली भयो। ल हेर्नुहोस्, त्यति गरेर सन्तान जन्माएको अथवा त्यति गरेर जन्म दिएको विधाशरीलाई पनि अब त बल्ल गयो। कति आनन्द भयो। अब त मेरो चल्छ राजकाज। म हो दरबारमा रहने अथवा मैले हो राज्य गर्ने भनेर ऊ त के गर्यो त, राजगद्दीमा आनन्दले बस्यो। अब बल्ल बेन राजाको दिन आयो। अब बेन राजाले भन्छ, त्यस पछाडि सब मन्त्रीमण्डललाई बोलाएर सबलाई झ्याली पिट्दै जाऊ। मेरो राज्यमा कसैले पनि धर्म कर्म गर्न पाउँदैन, कसैले पनि मठ मन्दिर बनाउन पाउँदैन। जहाँ जहाँ धर्म कर्म गरेका छन् त्यहाँ गएर वेद र पुराणका किताबहरू जलाउँदै हिँड, मठ मन्दिरहरू भत्काउँदै हिँड। कसैले भगवानको नाम लिन्छ भने भगवान भनेको ब्रह्मा विष्णु महेश्वर भनेको म मात्रै हुँ, मेरै पूजा गर्नु। मलाई नै पूजा गरिसकेपछि समस्त जगत खुसी हुनेछ। त्यो सब झ्याली पिटेर भन भनेर मन्त्रीलाई ठाडो आदेश दिन्छ। हेर्नुहोस्, अब राजाले भन्यो, मन्त्री त बेचारा मान्नै पर्यो। साराका सारा मठ मन्दिर भत्काउने आदेश गर्न थालियो। सबै वेद पुराणहरू जलाउने आदेश दियो। ओहो, यो त के हो नि, यो त अनर्थ भयो भनेर विद्वान वर्गहरू, ब्राह्मणहरू डराउन थाले, ऋषेश्वरहरू डराउन थाले। र उसले झ्याली पिटेर भन्न थाल्यो कि भगवान भनेको मै हो, ब्रह्मा विष्णु महेश्वर भनेको यो, मलाई बुझ, म बाहेक अर्को कोही पनि छैन भनेर त त्यस्तो अधर्मी दुराचारी राजा सुरु भयो। राजाको हुकुम सुरु भयो बेन राजाको। ल हेर्नुहोस्, त्यो देखिसकेपछि सबै डरले तुर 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 काम्न थाले। ओहो, राज्यमा अनर्थ भयो भन्ने भयो। सबैतिरबाट हाकार हुकार चित्कार सुरु भयो। त्यो देखिपछि ऋषिश्वरलाई अत्यन्तै रिस उठ्यो र ऋषिलाई रिस उठिसके पछाडि हातमा खरानी लिएर हुमकार गरी राजा बेनको
बेनतिर फालिदिएका थिए, मर्ने श्राप दिएर स्वाट्ट फालिदिएका थिए। खरानी फाल्दा बित्तिकै त बेन राजा बङलङ्गै भैमा डल्यो। ल हेर्नुहोस् त, ब्राह्मण वर्गको ऋषिहरूको हुमकार पहिला त्यस्तो थियो। सातो पुगेपछि एकचोटि खरानी झन्दिएपछि प्राणै लिन सक्थे। तर आजका दिनमा हेर्नुहोस्, ब्राह्मणले के नै गर्नुहोस् नि, यसो गएर सातो पुग्यो, त्यहाँ माखो पनि हल्लनेवाला छैन। केटाहरूलाई यसो सातो पुगेर खरानी दल्न लायो, एउटा त्यही बच्चालाई जसलाई खरानी पुग्न दल्न लागेको छ त्यसैले पनि आँखा पनि चिम्लिँदैन। अहिलेको होमकार बेकार छ। हिजो त्यस्तो होमकार थियो र पो आज ब्राह्मण वर्गहरूले सातो पुग्ने अधिकार पाएका छन् र फु फु गरेर 2-4 सञ्च पनि बनाउँछु भन्न पाइएको छ। यसरी ऋषेश्वरले रिसाएर हुमकार गरिसकेपछि बेन राजाको प्राण लिदिए। बेन राजा मर्यो। बेन राजा मरिसकेपछि बेनकी आमा जुन सुनिथा थिइन्, उनले साह्रै चिन्ता गरिन्। उनलाई त पुत्र शोक पर्यो। त्यसैको कारणले गर्दा, त्यही दुष्ट पुत्रको कारणले गर्दा आफ्ना पति अङ्गराजाले दरबार छाडेर गइसकेका थिए। त्यही कुपुत्रलाई पालेर बसेकी थिइन् सुनिथाले। अब त्यस पछाडि निदाले त्यो गरिसकेपछि त आफूलाई पुत्र पनि मर्यो, साह्रै पुत्र शोक भयो। त्यो पुत्र शोकलाई उनी सहनै नसक्ने गरी हे मेरो बाबु भन्दै त चिच्चाइन् कराइन् रोइन्। अनि त्यही बेनको लासलाई लगेर ठुलो तेलको कराईमा डुबाएर पो राख्छिन्। उनले डुबाएर यसरी राखिन्। पुत्र शोकले साह्रै छटपटिन्। त्यो देखिसके पछाडि ऋषेश्वर आएर पुनः त्यो जुन बेन राजा थियो, जुन उनले मरेको लासलाई आमाले कराईमा डुबाएर राखेकी थिइन्, त्यसको दाहिने गोडाको मन्थन गरे। दाहिने खुट्टाको मन्थन सुरु भयो ऋषिबाट। दाहिने गोडाको मन्थन गरे ऋषिहरूले गर्दै जाँदा त्यो दाहिने गोडाको मन्थन गरिसकेपछि त एउटा कालो बण भएको, अत्यन्तै होचौकतको राता आँखा भएको मानिसको उत्पत्ति भयो है। त्यस्तो देखिसकेपछि ऋषेश्वरले यसो विचार गरे, बेन राजाको शरीरबाट निकालिसकेको जुन मन्थन गरेर निकालेको व्यक्ति हो, यो त राजा नै हुन पाउने अधिकार हो। अब यस्तो मान्छे जो अत्यन्तै कालो छ, होचौबणाको छ, राता आँखा भएको छ, देख्दै काल जस्तो डरलाग्दो छ भने यस्तो मान्छे अब राजा हुन सक्दैन भनेर ऋषिहरूले यसो ध्यान दृष्टिले हेर्दा राजा हुने लायकको देखिएन। हेर्नुहोस्, मरेको लासबाट मन्थन गरेर निकाल्न सक्ने शक्ति थियो ब्राह्मणमा, ऋषिहरूमा हिजो। त्यतिसम्म उनीहरू पारङ्गत थिए। यसो विचार गर्दा अब यो त सम्भव त छैन, राजा त हुँदैन। राजा नहुने भइसके पछाडि ऋषिश्वरले त्यसको नाम निश्चित राखिदिए। निश्चित राखिसके पछाडि उसका सन्तान निषाद र नैषदको जन्म भयो। त्यही निश्चितका सन्तान निषाद र नैषद वनमा बस्न थाले र आज पनि हामीले जङ्गलमा राउटी र कुसुण्डालाई देख्न सक्छौँ। तिनै राउटी र कुसुण्डा जातिको जन्म भयो निषाद र नैषदबाट। त्यसकारण आज पनि हामीले तराईका जङ्गलमा अन्य ठाउँमा राउटी र कुसुण्डा छन् भन्ने सुन्न पाएका छौँ। उनी भन्छन् दुध सुनाउँदैन अरे, पैसा सुनाउँदैन अरे, पाप लाग्छ अरे। त्यस्ता दुष्ट धर्मी बेन राजाको दाहिने खुट्टालाई मन्थन गर्दा निक्लेको व्यक्ति हो त। त्यस्तो कुबुद्धि भएका मान्छेको शरीरबाट निक्लेको हुनाले उनका सन्तान पनि कुबुद्धि नै भए आज जङ्गलमै बस्न चाहन्छन्। उनीहरू कुनै सुख शैल भोग गर्नका लागि तपाईँ हाम्रो समाजमा सम्पर्कमा आउन आज पनि खोज्दैनन्। तिनै हुन् कुसुण्डा र राउटे जाति, निषाद र नैषदबाट सुरुवात भएका। यसरी ऋषिहरूले अब त्यो पनि राजा हुन सम्भव नभइसकेपछि पुनः ऋषिहरूले दाहिने हातको बेन राजाको जुन कराईमा लासलाई डुबाएर राखिएको थियो उसको दाहिने हातको मन्थन गर्न थाले। ब्राह्मण ऋषिहरूले मन्थन गर्छन् गर्दै जाँदा त्यसबाट दुईटा मानिसको उत्पत्ति भयो, एक पुरुष एक स्त्री, दुईजना उत्पत्ति भयो। हेर्नुहोस्, त्यो दाहिने हातबाट मन्थन गरेर दुईटा, एक पुरुष र एक महिलाको उत्पत्ति भइसकेपछि पुरुष भगवान विष्णुका अंश थिए, महिला लक्ष्मीकी अंश थिइन् र तिनीहरूको नाम पृथु र अर्ची राखियो। अनि तिनै पृथुलाई राजा बनाइयो। यसरी पृथुलाई राजा बनाइसके पछाडि अब राजा त चाहियो देशमा त।
राजा त कोही पनि थिएन, बेन राजा मरिसकेपछि। उसको सन्तान पनि भइसकेको थिएन। उसैको शरीरलाई मन्थन गरेर निकालियो र पृथु नाम गरेको व्यक्तिलाई राजा बनाइयो। अब पृथु राजा भई। पृथु राजा भइसके पछाडि उसका बाउ जुन बेन राजा थियो उसले त सारा मठ मन्दिर भत्काएको थियो, धर्मको विरोधमा लागेको थियो, वेद ब्राह्मणको निन्दा गरेको थियो। अब त पुनः संरचना जोड्नु पर्ने थियो र पृथु राजालाई कुबेरले सिंहासन दिए। स्वयं वरुण देवता उपस्थित भएर छाता दिनुभयो, वायुले पङ्खा, यमराजले दण्ड, विष्णुले चक्र, त्यस्तै सूर्य भगवानले बाण पृथु राजालाई दिनुभयो। ऋषिहरूले आशीर्वाद आदि इत्यादि अनेक तरहका कुराले पृथु राजालाई समस्त कुराको भरिपूर्ण गराइयो। त्यस पछाडि बन्दीजन सबैले पृथुको स्तुति गर्न थाले। ओहो, साह्रै राम्रो राजा पाइयो, त्यस्तो दुष्ट राजा बेन थियो। त्यसको अन्त्य भइसकेपछि अब त केही न केही राहत मिल्ला, अब त वेद ब्राह्मणको संरक्षण होला, अब त धर्मको संरक्षण होला, अब त मठ मन्दिरको संरक्षण होला, सारा प्रजाको पालन पोषण होला भनेर सारा बन्दीजनले अत्यन्तै खुसी हुँदै पृथु राजाको स्तुति गर्न थाले। पृथु राजाको चारैतिरबाट प्रशंसा हुन थाल्यो, चारैतिरबाट स्तुति हुन थाल्यो। त्यस पछाडि पृथुले भन्न थाले, ओहो, मैले त अहिले कुनै पनि काम गरेको छैन, केवल मलाई सृष्टि गरेर मात्र ल्याइएको छ। मेरा गुणगान गाउनु अहिले आवश्यक छैन। जब मैले गुणगान गाउने किसिमले कुनै पनि कर्महरू गर्नेछु, तिनै कर्मबाट तपाईँ सुरु भइसके पछाडि बल्ल मेरो मङ्गलाचरण गर्नुहोला अथवा मेरो प्रशंसा गर्नुहोला, मेरो स्तुति गर्नुहोला। अहिले मेरो स्तुति गर्न आवश्यक छैन। मन दिएर हेर्नुहोस् पृथु राजाले, हेर्नुहोस् त, सज्जन वृन्द भनेका त्यस्तै हुन्छन्, जसले प्रशंसा खोज्दैन, जसले काम सबैले चित्त बुझोस् भन्ने मात्रै हुन्छ। स्वयं पृथु राजाले भने कि मेरो कामबाट चित्त बुझिसकेपछि मात्रै मेरो प्रशंसा गर्नु, मेरो काम देखेर मेरो प्रशंसाका पछाडि लाग्नु, मेरो स्तुति गर्नु। अहिले गर्नु पर्दैन, मैले केही पनि गरेको छैन भनेर प्रजाहरू समक्ष उनी हात जोड्दै उभिन्छन्। हेर्नु, सज्जन वर्ग जहिले पनि फलेको हाँगो नोक्छ, फलेको हाँगो जहिले पनि उगेको हुन्छ, कहिल्यै ठाडो रहेको हुँदैन। पृथु राजा महान थिए। उनले पहिला आफ्नो स्तुति चाहेनन्, आफ्नो प्रशंसा चाहेनन्, काम गरेपछि बल्ल केही न केही फल प्राप्ति हुन्छ भन्ने उनले सोचिदिए। र राजा पृथुले चारैतर्फबाट प्रशंसा हुन थाल्यो। उनले राज्य अत्यन्तै राम्रो तरिकाले चलाए। राज्य सञ्चालन गरिसकेपछि गरिबप्रति दयाभाव राख्न थाले, नारीको सम्मान गरे, धर्मको रक्षा गरे, पृथ्वीको सम्मान गर्दै एउटा पिताको भूमिका खेलेर साराका सारा प्रजाहरूलाई खुसी बनाएर प्रजाको इच्छा अनुसार राज्यभाव सञ्चालन गरेर पृथु राजा अगाडि बढ्न थाले। पृथुको चारैतिरबाट प्रशंसा हुन थाल्यो। जय बोलो श्रीमद् भागवत महापुराणको।